Radio Gaurav 97 MHz. It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu, Ite. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु म सुदीप। खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज 13,290 मा कोरोना परीक्षण गर्दा 2,745 जनामा संक्रमण। सातवटै प्रदेशमा कोभिड-19 युनिफाइड प्रादेशिक अस्पताल तोक्ने सरकारको तयारी। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै सातवटै प्रदेश सरकार। सबै प्रदेशको मुख्य प्राथमिकता कोरोना नियन्त्रण र स्वास्थ्य पूर्वाधार निर्माण। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च बारबाट खिमिरेर केसी एमिकस क्युरीमा सिफारिस। सिङ्गो पार्टीको आधिकारिकता दावी गर्न जसपा उपेन्द्र बाबु राम पक्षलाई कानून व्यवसायको सुझाव। चीनद्वारा नेटोको प्रणालीगत चुनौतीको दावीलाई अस्वीकार। बेजिङको जबरजस्त नीतिप्रति नेटोका नेताद्वारा चिन्ता व्यक्त। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार। बेल्जियम शीर्ष स्थानमा कायमै। होटल CO International Private Limited near Pashupatinath Temple, Kausala 9, Kathmandu. Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited near Pashupatinath Temple, Kausala 9, Kathmandu. Telephone 0144905555. Email hotelcointl@gmail.com. अब खबर विस्तारमा। आज थप 2,745 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सो संख्यामा संक्रमित देखिएको हो। पछिल्लो 24 घण्टामा 7,449 जनामा PCR परीक्षण गरिएकोमा 1,681 जनालाई पोजिटिभ देखिएको थियो भने 5,841 को एन्टिजेन परीक्षण गरिएकोमा 1,064 जनामा पोजिटिभ देखिएको थियो। देशभर पछिल्लो 24 घण्टामा 4,187 जना कोरोनाबाट निको भएका छन्। त्यस्तै 41 जनाको कोरोनाबाट मृत्यु भएको पुष्टि भएको छ। यी सहित हालसम्म कोरोनाबाट 8,506 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सातवटै प्रदेशमा कोभिड-19 युनिफाइड प्रादेशिक अस्पताल तोक्ने तयारी गरेको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालले प्रदेशमा सञ्चालन भइरहेका अस्पताललाई कोभिड-19 युनिफाइड प्रादेशिक अस्पताल तोक्ने तयारी गरिएको छ। केन्द्रीय अस्पतालका प्रमुख प्रशासकीय अधिकारीमा डाक्टर जागेश्वर गौतमले प्रदेश स्तरमा अहिले सञ्चालन भइरहेका संघ अन्तर्गत अस्पताललाई नै युनिफाइड प्रादेशिक अस्पताल बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। ती अस्पतालले कोभिड-19 सँगै अन्य बिरामीको पनि उपचार गर्न सक्नेछन्। केन्द्रीय अस्पतालले नै प्रदेश सरकारसँग समन्वय गरी प्रदेश स्थित संघ वा प्रादेशिक अस्पताललाई कोभिड-19 युनिफाइड प्रादेशिक अस्पतालको रूपमा तोक्न सक्ने व्यवस्था रहेको छ। नेपाल विद्यार्थी संघका महामन्त्री बलदेव तिमल सिन्हाले नेतृत्वमा सञ्चालित कोभिड-19 महामारी विरुद्धको हाम्रो अभियान अन्तर्गत सिन्धुपाल्चोक जिल्लाका स्वास्थ्य संस्था र ओडा कार्यालयहरूमा अत्यावश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। जिल्ला अस्पताल चौतारा र प्राथमिक स्वास्थ्य केन्द्र जलबिरेका लागि नेपाल मेडिकल एसोसिएसनबाट प्राप्त अक्सिजन कन्सन्ट्रेटर तथा नेविसनका महामन्त्री तिमल सिन्हाको नेतृत्वमा विभिन्न संघ संस्था तथा सहयोगीबाट प्राप्त
स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको नेभी सङ्घका नेता समीर लामाले जानकारी दिएका छन्। हालसम्मको अभियान अन्तर्गत अक्सिजन कन्सन्ट्रेटर 3 थान, सर्जिकल मास्क 30,000 थान, N95 मास्क 1500 थान, पिपी सेट 500 थान, सेनिटाइजर 150 लिटर, फेस सिल्ड 300 थान, ग्लोभ्स 10 वटा बक्स लगायत सामग्री वितरण गरिएको लामाले बताएका छन्। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको समय अवधिसम्म मूल्य अभिवृद्धि कर वितरण र कर दाखिला नगर्नेसँग जरिवाना असुल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी व्यवस्था मिलाउन सर्वोच्चले यसअघि दिएको आदेशलाई निरन्तरता दिने निर्णय सुनाएको हो। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले यसअघि जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिँदै निषेधाज्ञा नखुलेसम्म कर र जरिवाना लिन नपाउने भनेको हो। सर्वोच्चको यो निर्णय विरुद्ध अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभाग भ्याकेटले निवेदन लिएर सर्वोच्च पुगेका थिए। अधिवक्ता सृजना अधिकारी लगायतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश मीरा खड्काको एकल इजलासले यसअघि अन्तरिम आदेश जारी गरेको थियो। निवेदकले राजस्व विभागको वेबसाइटमा कर विवरण बुझाउने सम्बन्धमा कुनै सूचना नभएको तर आफूलाई नन फिल्टर भनी जरिवाना गरिएको भन्दै त्यसलाई खारेज गर्न रिट दायर गरिएको थियो। सातवटै प्रदेश सरकारले अहिले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछन्। आगामी वर्षको बजेटमा सबै प्रदेशको मुख्य प्राथमिकता भने कोरोना नियन्त्रण र स्वास्थ्य पूर्वाधार निर्माण नै रहेको छ। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 46 करोड 92 लाख रुपियाँ बजेट सार्वजनिक गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङ लिम्बुले आज आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटमा चालुतर्फ 14 अर्ब 16 करोड 15 लाख र पुँजीगत तर्फ 15 अर्ब 5 करोड 35 लाख 46.3% छुट्याएको उनले बताएका छन्। यस्तै स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ 3 अर्ब 22 करोड 42 लाख रुपियाँ र वित्तीय व्यवस्थापन तर्फ 3 करोड रुपियाँ विनियोजन गरिएको छ। यसैबीच प्रदेश 2 सरकारले आर्थिक वर्ष 2078-79 का लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजार रुपियाँको बजेट विनियोजन गरेको छ। आज आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले प्रदेश 2 का लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजार रुपियाँको बजेट विनियोजन गरेका हुन्। कुल विनियोजन मध्ये चालुतर्फ 15 अर्ब 63 करोड 33 लाख 47 हजार अर्थात् 46.2% र पुँजीगत तर्फ 18 अर्ब 5 करोड 80 लाख 83 हजार अर्थात् 53.44% र वित्तीय व्यवस्थापन तर्फ 10 करोड अर्थात् 0.3% रहेको छ। यस्तै गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 3 करोड 94 लाख 27 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। सार्वजनिक बजेट चालु आर्थिक वर्षको भन्दा 4 अर्बले कमी रहेको छ। नवनियुक्त मुख्यमन्त्री कृष्ण चन्द्र नेपालीले आर्थिक मामिला मन्त्रीको हैसियतले आज गण्डकी प्रदेश सभामा बजेट सार्वजनिक गरेका हुन्। सार्वजनिक बजेटमा चालुतर्फ 13 अर्ब 6 करोड 47 लाख 94 हजार छ भने पुँजीगत तर्फ 16 अर्ब 73 करोड 46 लाख 33 हजार तथा वित्तीय व्यवस्थापन तर्फ 24 करोड विनियोजन गरिएको छ। यस्तै लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 95 करोड 97 लाख बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले आज प्रस्तुत गरेको बजेट अनुसार चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख र पुँजीगत तर्फ 21 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। अन्य 3वटा प्रदेशको बजेट भाषण भने जारी रहेको छ।
प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालत बार एसोसिएसनले वरिष्ठ अधिवक्ताहरू कोमल प्रसाद घिमिरे र प्रकाश बहादुर केसीलाई एमिकस क्युरीका रूपमा सिफारिस गरेको छ। आज बसेको सर्वोच्च बारको बैठकले एमिकस क्युरी सिफारिस गरेको कार्य समिति सदस्य विकास भट्टराईले जानकारी दिएका छन्। जेठ 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। उक्त मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनबाट दुई जना एमिकस क्युरी माग गरेको थियो। कुनै गम्भीर मुद्दामा अदालतले राय आवश्यक पर्ने ठानेमा एमिकस क्युरी माग गर्ने प्रचलन रहेको छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षलाई कानून व्यवसायीहरूले सिङ्गो पार्टीको आधिकारिकता दावी गर्न सुझाव दिएका छन्। आज भएको छलफलका क्रममा कानून व्यवसायीहरूले बहुमत पक्षले गरेको कारबाही मान्य नहुने निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाँदा प्रक्रिया लम्बिने बताएका छन्। निर्वाचन आयोगले अध्यक्ष महन्त ठाकुर सहित ठाकुर महतो पक्षका 11 जना नेतालाई गरिएको कारबाहीको मान्यता नपाउने निर्णय गरेपछि जसपाको उपेन्द्र बाबुराम पक्षले आज कानून व्यवसायीसँग छलफल गरेको हो। निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा जाने तयारीका विषयमा नेताहरूले आफू निकट कानून व्यवसायीसँग छलफल गरे पनि कानून व्यवसायीहरूले भने अदालत गए प्रक्रिया लम्बिने भएकाले सिङ्गो पार्टीको आधिकारिकता दावी गर्न सुझाव दिएको एक नेताले जानकारी दिएका छन्। पेट्रोलियम पदार्थ ढुवानीमा भएको अवरोध हटेको छ। ट्याङ्कर चालकलाई खोप लगाउने सम्झौता भएपछि अवरोध हटेको नेपाल आयल निगम लिमिटेडका प्रवक्ता विनित मणि उपाध्यायले बताएका छन्। उनका अनुसार ट्याङ्कर चालक र सहचालकलाई भोलिबाट खोप लगाइनेछ। केही दिनदेखि ट्याङ्कर चालक सहचालकले कोभिड विरुद्धको खोप पाउनुपर्ने भन्दै माग राखेर विरोध गरिरहेका थिए। उनीहरूले भोलिदेखि तेल ढुवानी पनि नगर्ने चेतावनी दिएका थिए। रेडियो गौरव 97 मेगाहर्जको साँझ 6 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। होटल दीपश्री प्राइवेट लिमिटेड, सिनामंगल 9, काठमाडौँ। Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 014587 0145724435. Mobile 9851072562 9849469968. Email info@hoteldeepsri.com.np. Website www.hoteldeepsri.com.np. ए संयोग के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खाना पनि कतै लैजाने हो? खाजा खाना त जाने, तर कता जाने? ल कता जाने रे? त्यही बनेपा 3 बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेशल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के। ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 बाटो, काभ्रे। नेपाल टेलिकम सँगै। फोन 011 66 17 74। म्यानेजिङ डिरेक्टर सुरज कुमार श्रेष्ठ। मोबाइल नम्बर 9841 000132। विश्रामपछि अब बाँकी खबरहरू। धितोपत्र बोर्डमा सूचीकृत विभिन्न 51वटा कम्पनी तुलनात्मक रूपमा जोखिम रहेको देखिएको छ। धितोपत्र बोर्डले आज विज्ञप्ति निकालेर विभिन्न 51 कम्पनी तुलनात्मक रूपमा जोखिम रहेको जानकारी गराएको हो। बोर्डका अनुसार 51 कम्पनीको सूचीमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक, चन्द्रगिरी हिल्स, विशाल बजार लगायत कम्पनी रहेका छन्। शेयर बजार उच्च अङ्कमा पुगेका बेला जोखिम आकलन गरेर मात्रै लगानी गर्न बोर्डले लगानीकर्तालाई आग्रह गरेको छ। बजार सधैँ बढिरहने मात्र नभई
समय क्रममा घटबढ भइरहने भएकाले यस बजारमा हल्ला वा लहैमा लागेर लगानी गर्नु जोखिमयुक्त हुने बोर्डका प्रवक्ता निरज गिरीले बताएका छन्। 1 वर्षको अवधिमा कम्पनीहरूको मूल्य वृद्धि 300% र त्यसभन्दा बढीले वृद्धि भएका मूल्य आम्दानी अनुपात 100 र त्यसभन्दा धेरै भएका प्रति शेयर आम्दानी ऋणात्मक भएका प्रति शेयर अङ्कित मूल्य प्रति शेयर नेटवर्क कम भएका कम्पनीको वर्तमान वित्तीय क्षमताको मूल्याङ्कन समेतका आधारमा 51 कम्पनीमा शेयर लगानी जोखिमयुक्त रहेको बोर्डले जनाइएको छ। केही दिनदेखि लगातार परेको पानीका कारण देशका धेरै ठाउँमा पहिरो गएको छ। पहिरोका कारण धेरै राजमार्ग ठप्प भएका छन्। पहिरोले बैतडीको पुरचौडी नगरपालिका 6 ढोलेको खोप्टे बझाङ सडक खण्ड बन्द भएको छ। बाटो खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। यस्तै पहिरोका कारण बागलुङ पोखरा सडक खण्ड पनि ठप्प रहेको छ। गुल्मीको तामगास सिडी र रिडी रुद्राबेनी सडक खण्ड पनि पहिरोका कारण ठप्प भएको छ। त्यसै गरी गुल्मीकै रिडी रुद्रादेवी सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 2 साँगुरेमा सडक माथिबाट चट्टान सहितको ठूलो पहिरो खसेपछि यो सडक पनि ठप्प भएको छ। सडक खुलाउन प्रयास भइरहे पनि पानी परिरहेकाले समस्या भएको रेसुङ्गा नगरपालिका 13 का वडा अध्यक्ष खुमबहादुर खत्रीले बताएका छन्। ठाउँ ठाउँमा पहिरो खसेको र सडक भत्किएका कारण गुल्मीको इन्द्रेगौडा वामी टम्सार रुद्रादेवी पूर्ति घाट लगायत 1 दर्जन भन्दा बढी सडक समेत बन्द भएका छन्। त्यस्तै 2 दिनदेखिको वर्षाका कारण पासङ लामु मार्गको रसुवा खण्ड पनि ठप्प भएको छ। त्यस्तै धुन्चे स्याफ्रु सडक खण्ड अन्तर्गत त्रिशुली खोला सानो पार्खु स्याफ्रु तथा स्याफ्रु रसुवा गढी सडक खण्ड अन्तर्गत तातो पानीमा पनि पहिरोका कारण सडक बन्द भएको छ। यस्तै पहिरोका कारण काठमाडौँ फाकेल सडक खण्ड पनि बन्द भएको छ। त्यसै गरी पृथ्वी राजमार्गको जोगीमारमा पनि पहिरो हटाएर बाटो खुलाएको प्रहरीले जनाइएको छ। खबरमा अब विदेशको प्रसङ्ग। चीनले हिजो नेटोद्वारा जारी विज्ञप्तिमा बेजिङले प्रणालीगत चुनौतीहरू प्रस्तुत गर्दै आएको भन्ने दाबीलाई खण्डन गरेको छ। नेटोको भनाइप्रति असहमति जनाउँदै चीनले नेटोमा शीत युद्धकालीन मानसिकता र समूह राजनीतिक निरन्तरता रहेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। सन् 2019 पछि उत्तर एटलान्टिक सन्धि संगठन नेटो को पहिलो बैठकमा चीन छलफलको केन्द्रबिन्दु थियो। विज्ञप्तिमा नेटो नेताहरूले चीनको अडानबारे चासो व्यक्त गर्दै बेजिङको जबरजस्त नीतिप्रति चिन्ता व्यक्त गरेका साउथ चाइना मर्निङ पोस्टमा उल्लेख रहेको छ। युरोपेली र उत्तर अमेरिकी 30 देशहरूको नेटो गठबन्धनले चीनले प्रणालीगत चुनौती पेश गरेको र बेजिङले सिर्जना गरेको प्रभावको प्रतिरोध गर्ने प्रतिबद्धता जनाएका छन्। शिखर सम्मेलनको समापनपछि पत्रकार सम्मेलनमा नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले चीनले धेरै हात हतियारहरू र अत्याधुनिक परिष्कृत प्रक्षेपण प्रणालीको साथ आफ्नो परमाणु शस्त्रागार द्रुत रूपमा विस्तार गरिरहेको छ, साथै रुससँगको सैन्य सहकार्य बढाएको छ भन्ने पुष्टि भएको बताएका छन्। खबरको अन्त्यमा खेल प्रसङ्ग। विश्व फुटबलको सर्वोच्च निकायले सार्वजनिक गरेको नयाँ फिफा वरियतामा नेपालको 3 स्थान सुधार गरेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 171औं स्थानबाट 168औं स्थानमा उक्लिएको हो। सन् 2018 पछि पहिलो पटक नेपाली टोलीले वरियता सुधार गरेको हो। सन् 2018 मा 161औं स्थानमा रहेको नेपाल 2019 मा 170 र पछिल्लो 1 वर्षदेखि 171औं स्थानमा रहेको थियो। नेपालले भर्खरै इराकसँगको मैत्रीपूर्ण खेल र विश्वकप तथा एसियन कप संयुक्त छनौटको दोस्रो चरण अन्तर्गत बाँकी 3 खेल खेलेको थियो। नेपालले इराकसँग 6-2 को पराजय बेहोर्दा चाइनिज ताइपेईलाई 2-0 ले हराएको थियो। उता जोर्डन र अस्ट्रेलियासँग समान
समान 3-0 पराजित भयो। बेल्जियममा शीर्ष स्थानमा कायम रहँदा ब्राजिल तेस्रो स्थानबाट दोस्रो स्थानमा उक्लिएको छ। फ्रान्स दोस्रोबाट तेस्रोमा झरेको छ। रेडियो गौरव 97 मेगाहर्जमा साँझ 6 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज 13,290 कोरोना परीक्षण गर्दा 2,745 जनामा संक्रमण। 7वटै प्रदेशमा कोभिड-19 युनिफाइड प्रादेशिक अस्पताल तोक्ने सरकारको तयारी। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै 7वटै प्रदेश सरकार। सबै प्रदेशको मुख्य प्राथमिकता कोरोना नियन्त्रण र स्वास्थ्य पूर्वाधार निर्माण। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च बारबाट खिमिरेर केसी एमिकस क्युरीमा सिफारिस। सिङ्गो पार्टीको आधिकारिकता दावी गर्न जसपा उपेन्द्र बाबुराम पक्षलाई कानून व्यवसायको सुझाव। चीनद्वारा नेटोको प्रणालीगत चुनौतीको दावीलाई अस्वीकार। बेजिङको जबरजस्त नीतिप्रति नेटोका नेताद्वारा चिन्ता व्यक्त। र फिफा वरियतामा नेपालको 3 स्थान सुधार। बेल्जियम शीर्ष स्थानमा कायमै। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको साँझ 6 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी अनलाइन युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धितालाई धन्यवाद। खबरबाट म सुदीप पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र स्यानिटाइजरको सही तरिकाले प्रयोग गरौँ। नमस्कार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज। रेडियो गौरवमा अबको समय